हेलो नमस्कार। आजको भिडियोमा त म तपाईँहरूलाई आफ्नो डेस्कटपमा पासवर्ड राखेर आफ्नो कम्प्युटर पर्सनल कम्प्युटरलाई लक गर्ने प्रविधि कसरी गर्ने हामी म त्यो कुरा भन्न गइरहेको छु। तपाईँ सबभन्दा पहिले स्टार बटनमा क्लिक गर्नुहोला। स्टार बटनमा क्लिक गरिसकेपछि तपाईँको यो माथि फोटो देखाउँछ, कुनै पनि फोटो युज दिएको हुन्छ त्यो फोटोमा क्लिक गर्नुहोला। फोटोमा क्लिक गरिसकेपछि तपाईँको एउटा डायलगस खुल्नेछ, मेक चेन्ज टु यु युज एकाउन्ट भनेर एउटा डायलगस खुल्छ। तपाईँको यसको सामान्य एउटा क्रिएट पासवर्ड फर यु एकाउन्ट दिएको छ, यो क्रिएट अ पासवर्ड फर यु एकाउन्टमा तपाईँले क्लिक गरेर तपाईँले हाल आफ्नो पासवर्ड दिन सक्नुहुन्छ। कुनै पनि पासवर्ड दिएर आफ्नो डेस्कटपलाई लक गर्न सक्नुहुन्छ। जस्तै मैले 1 2 3 4 5 दिएँ, कन्फर्म न्यू पासवर्ड, त्यही पासवर्ड फेरि कन्फर्म गर्नुहोला 1 2 3 4 5 गरेर, अनि क्रिएट पासवर्डमा क्लिक गर्नुहोला। गऱ्यो भने तपाईँको डेस्कटप लक हुन्छ। अब त्यसपछि क्लोज गरिदिनु होला। त्यसो गऱ्यो भने तपाईँको डेस्कटप के हुन्छ, अब लक हुन्छ। अगर तपाईँको डेस्कटपमा पासवर्ड हालेको छ, पासवर्डलाई रिमुभ गर्न चाहनुहुन्छ भने फेरि पुनः तपाईँ स्टार बटनमा गएर तपाईँको माथि यो फोटो देखाउँछ, तपाईँको माथि दिएको स्टार बटनमा क्लिक गरिसकेपछि माथि अल प्रोग्रामको टपमा एउटा फोटोको साइन दिन्छ, फोटो पिक्चर देखाउँछ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईँको चेन्ज पासवर्ड पनि गर्न सक्नुहुन्छ, रिमुभ पासवर्ड गर्न सक्नुहुन्छ, चेन्ज पिक्चर, यो पिक्चर पनि चेन्ज गर्न सक्नुहुन्छ। एडमिनिस्ट्रेटरको तपाईँको चेन्ज युआर पासवर्ड, चेन्ज यसमा गएर तपाईँले करेन्ट पासवर्ड, पहिले हालेको पासवर्ड दिनुहोला, न्यू पासवर्ड दिनुहोला, फेरि त्यही पासवर्ड कन्फर्म गर्नुहोला। चेन्ज गर्यो भने तपाईँको पासवर्ड चेन्ज हुन्छ। अर्को चाहिँ हाम्रो रिमुभ पासवर्ड, रिमुभ युआर पासवर्ड, रिमुभ गर्न चाह्यो भने रिमुभमा क्लिक गर्नुहोला। यसमा आफूले हालेको पासवर्ड 1 2 3 4 5 यो टाइप गरेर रिमुभ गरिदिनुहोला। यसो गऱ्यो भने तपाईँको डेस्कटपमा राखेको पासवर्ड पनि रिमुभ हुनेछ। हस् त, यो भिडियो मन पर्यो लाइक, सेयर, कमेन्ट र सब्सक्राइब अवश्य गरिदिनु होला। हस् त, धन्यवाद।